नमस्कार, कान्तिपुर समाचारमा स्वागत छ। सुरु गरौँ अहिलेका मुख्य समाचारबाट। गण्डकीका मुख्यमन्त्री विरुद्ध अविश्वास प्रस्ताव दर्ता, प्रदेश सभाको विशेष अधिवेशन माग, कर्णालीका मुख्यमन्त्रीले भोलि विश्वासको मत लिने। कोरोना महामारीबाट काठमाडौँ सहित 14 जिल्ला अति प्रभावित, विद्यालय नजान स्वास्थ्य मन्त्रालयको आग्रह। आज पनि झण्डै 500 संक्रमित, 5 जनाको मृत्यु। नवीन सोचमा आधारित उद्यम प्रवर्धन गर्ने सामूहिक लगानी कोषलाई अनुमति दिन धितोपत्र बोर्डको आनाकानी, 9 आवेदनमध्ये एउटाले पनि स्वीकृति पाएनन्। भारतमा दैनिक संक्रमित 2 लाख नागे, नेपालसँग सीमा जोडिएको उत्तर प्रदेशका 10 जिल्लामा कर्फ्यू, दिल्लीमा पनि सप्ताहन्तमा बाहिर निस्किन नपाइने। र इन्डियन प्रिमियर लिगमा दिल्ली र राजस्थान रोयल्स बीचको खेल जारी, टस जितेको राजस्थान फिल्डिङमा। गण्डकी प्रदेशका मुख्यमन्त्री पृथ्वी सुब्बा गुरुङ विरुद्ध अविश्वासको प्रस्ताव दर्ता भएको छ। विपक्षी नेपाली कांग्रेस, माओवादी केन्द्र र जनता समाजवादी पार्टीका 28 सांसदले प्रदेशसभा सचिवालयमा अविश्वासको प्रस्ताव दर्ता गरेका हुन्। माओवादी केन्द्रले विश्वासको मत फिर्ता लिएर प्रदेशसभाको विशेष अधिवेशन पनि माग गरेको छ। अविश्वासको प्रस्तावको तयारी चलिरहँदा प्रदेश सरकारले गैराती नै सभाको चालु अधिवेशन अन्त्य गरेको थियो। 60 सदस्य रहेको प्रदेशसभामा मुख्यमन्त्री निर्वाचित हुन 31 मत चाहिन्छ। 3 सदस्य रहेको राष्ट्रिय जनमोर्चाले पनि विपक्षी गठबन्धनलाई समर्थन गर्ने जनाउ दिएको छ। जनमोर्चाले हिजो मात्र समर्थन फिर्ता लिने निर्णय गरेपछि प्रदेश सरकार अल्पमतमा परेको थियो। केन्द्रमा नयाँ सरकार गठनका लागि छलफल तीव्र पारे पनि स्पष्ट निर्णय लिन नसकेका कांग्रेस, माओवादी र जसपा गण्डकी प्रदेशमा एमाले विरुद्ध मोर्चाबद्ध भएका छन्। के यसले राष्ट्रिय राजनीतिलाई नै नयाँ ध्रुवीकरणतिर लैजान सक्ला त? हुन त गण्डकी सरकारले आफू अल्पमतमा परेको र अविश्वासको प्रस्ताव ल्याउन विपक्षी दलहरूको तयारीको सुइँको पाएपछि बुधबार रातिबाटै लागू हुने गरी संसदको चालु अधिवेशन नै अन्त्य गरेको छ। तर अविश्वासको प्रस्ताव छल्नलाई गुरुङले लिएको बाटो उनले सोचे जस्तो सजिलो भने देखिएन। बिहिबार नै अविश्वासको प्रस्ताव दर्ता गरी विपक्षीहरूले विशेष अधिवेशन बोलाउन समावेदन दिएका छन्। बुधबार समर्थन फिर्ता लिएको जनमोर्चाले नयाँ बन्ने सरकारलाई समर्थन दिने सहमति भएसँगै प्रदेश सभाको अङ्कगणितले अविश्वासको प्रस्ताव पारित हुने निश्चित छ। तात्कालीन राजनैतिक प्रश्नमा हामी सबै अहिले जो यो अविश्वासको प्रस्ताव दर्ता गर्न सहमत भयौँ अथवा दर्ता गरेर आएका छौँ, यी दलहरूको तात्कालीन राजनैतिक प्रश्नमा एकमत बन्यो। अहिले नेपालमा भइराखेको अलोकतान्त्रिक कदमका यी सबै राजनीतिक घटनाक्रमहरूको विरुद्धमा हामी अगाडि बढिराखेका छौँ। तर अहिलेको प्रदेश सरकार चाहिँ माननीय पृथ्वी सुब्बा गुरुङको नेतृत्वमा रहेको प्रदेश सरकार त्यही घटनाक्रमको पिछलगु बनेर अगाडि बढिराखेको र त्यसलाई हामीले कुनै पनि हालतमा स्वीकार गर्न नसक्ने यो परिवेशमा हामी नेपालको राजनीतिक कोर्सलाई बदल्नका निमित्त र नेपाली जनताको एउटा प्रतिनिधि हुनुको नाताले हामीले त्यो भूमिका निर्वाह गर्नका लागि हामीले अविश्वासको प्रस्ताव पेश गरेका छौँ। कांग्रेस, माओवादी केन्द्र र जसपाले गण्डकी प्रदेशका मुख्यमन्त्री पृथ्वी सुब्बा गुरुङ विरुद्ध अविश्वासको प्रस्ताव दर्ता गरेर एमाले विरुद्ध मोर्चाबन्दीको सङ्केत मात्र गरेका छैनन्। प्रधानमन्त्री केपी शर्मा ओलीलाई राजनैतिक रूपमा कमजोर बनाउने रणनीति स्वरूप यो कदम चालेको देखिन्छ। ओलीका अर्का विश्वास पात्र मानिने लुम्बिनीका मुख्यमन्त्री शङ्कर पोखरेल विरुद्ध पनि मोर्चाबन्दीको कसरतमा लागेकाले पनि सङ्घीय सरकारसम्मै त्यसको असर पर्ने देखिन्छ। प्रतिगमनका विरुद्ध हामी जो शक्तिहरू एक ठाउँमा थियौँ अब एक ठाउँमा बस्नुपर्छ र यो प्रतिगमन र प्रतिगमनका मतियाराहरूलाई चाहिँ अब सरकारमा रहने कुनै नैतिक अधिकार छैन भन्ने सोचका साथ हामीले अगाडि बढ्ने निर्णय गर्यौँ। अविश्वासको प्रस्ताव प्रदेश सभामा पेश गर्न पहिला अधिवेशन बोलाउनु पर्ने हुन्छ। त्यो अवधिसम्म सत्ता जोगाउन अरू प्रयासहरू पनि हुने नै छन्। तर एमाले नेतृत्वको सरकारले विस्थापनका लागि कांग्रेस, माओवादी केन्द्र र जसपाले केन्द्रीय स्तरबाटै छलफल तीव्र बनाएकाले राष्ट्रिय राजनीतिमै नयाँ ध्रुवीकरण प्रष्ट हुँदै गएको कतिपयको बुझाइ छ।
कान्तिपुर समाचारका लागि पोखरा सहकर्मी इन्द्र पौडेलका साथ दीपक आचार्य, काठमाडौँ। उता कर्णाली प्रदेश सरकारलाई नेकपा एमाले दिएको समर्थन फिर्ता लिएपछि मुख्यमन्त्री महेन्द्र बहादुर शाहीले संसदमा शुक्रबार विश्वासको मत लिने भएका छन्। कर्णाली प्रदेश सभा कार्यव्यवस्था परामर्श समितिको बैठकले प्रदेश सभाको हिउँदे अधिवेशन वैशाख 3 गते दिउँसो 2 बजेका लागि आह्वान गरेको छ। प्रदेश सभाको 7औं अधिवेशनमा मुख्यमन्त्री शाहीले विश्वासको मत लिने र 2वटा अध्यादेश टेबल गरिने सचिवालयले जनाएको छ। नेकपा एमाले सरकारलाई दिएको समर्थन फिर्ता लिएको 30 दिन भोलि नै पुग्ने भएकाले सदनबाट मुख्यमन्त्रीले विश्वासको मत लिनुपर्ने प्रदेश सभा सचिवालयले जनाएको छ। सरकारप्रतिको विश्वासको फिर्ता लिइसकेपछि, विश्वासको मत फिर्ता लिइसकेपछि 30 दिनभित्र भोलि नै पुग्ने भएको हुनाले त्यो पनि भोलि नै टुङ्ग्याउनु पर्ने अवस्था छ। कर्णाली प्रदेश सभामा एमालेका सभामुख सहित 20, माओवादीका 12, कांग्रेसका 6 र राप्रपाका 1 सांसद छन्। संख्यात्मक हिसाबले एमाले एकल सरकार बनाउन सक्ने अवस्था रहे पनि माओवादीले विश्वासको मत लिने पत्र दर्ता गराएपछि एमालेमा तनाव देखिएको छ। माओवादी, कांग्रेस र राप्रपा मिल्दा पनि माओवादी सरकार रहने देखिँदैन। कोरोना भाइरसको महामारी फेरि तीव्र रूपमा फैलिएपछि स्वास्थ्य मन्त्रालयले काठमाडौँ सहित 14वटा जिल्लालाई अति प्रभावित क्षेत्र घोषणा गरेको छ। मन्त्रालयले ती जिल्लामा भाइरसको उच्च जोखिम रहेकाले विद्यालय पनि नजान भनेको छ। तीव्र गतिले फैलिने र कडा लक्षण देखाउन सक्ने नयाँ प्रकारको कोरोना भाइरस देखा परिसकेको छ र बालबालिकामा समेत छिटो संक्रमण हुने खतराले छोइसक्दा सावधानीमा भने निकै बेवास्ता भइरहेको छ। बजार पसलमा भिडभाड उस्तै छ भने स्कुलहरू पनि चलेकै छन्। पछिल्लो समय दैनिक सरदर 3 देखि 4 हजार जनामा PCR परीक्षण गर्दा 500 भन्दा बढी संक्रमित भेटिन थालेका छन्। त्यसमा 18 वर्ष मुनिका बालबालिका समेत छन्। उमेरका हिसाबले 18 वर्षसम्मका बालबालिका सशक्त मानिए पनि नयाँ भेरिएन्टले कम उमेरका मानिसहरूलाई समेत धेरै खतरा निम्त्याउने जोखिम देखिएको छ। तर कोरोनाको जोखिम बढे पनि सावधानीमा भने खासै ध्यान दिइएको छैन। शैक्षिक संस्थाहरू निर्बाध सञ्चालनमा छन्। सरकारले कोरोनाको दोस्रो लहर आएको भन्दै 15 दिन अघि नै भिडभाड नगर्न भनेको हो। तर सार्वजनिक स्थलहरू, बजार तथा रेस्टुरेन्ट लगायतका ठाउँहरूमा मानिसको भिड थेगी नसक्नु छ। मन्त्री प्रधानमन्त्रीकै संलग्नतामा सभा समारोह र जात्राहरू चलेकै छन्। डर मानेर मात्रै के गर्नु, वैकल्पिक कुनै व्यवस्थाहरू छैन हैन। जस्तै विदेशमा त सम्पूर्ण देशमा सरकारले भत्ता दिएको हुन्छ, बस खाऊ जोग्यो भन्छ। त्यो हाम्रो चाहिँ अब त्यो त हामीले कल्पना पनि गर्न सकिन्न। त्यसकारणले यो मानिसको मजबुरी हो जस्तो लाग्छ मलाई। कोरोना भएर कति दुःख हुन्छ र कस्तो हुन्छ भन्ने कुरो लक्षणहरू पनि धेरै थाहा छैन। त्यसको कारणले केही हुँदो रहन्छ, यो ख्याल मात्रै हो जस्तो मानिरहेछन्। र यदि आफ्नो मान्छेलाई अथवा कोरोना भएको बिरामीलाई प्रत्यक्ष जब देख्छन् नि, देखेपछि बल्ल थाहा हुन्छ कि कति अप्ठ्यारो हुँदैछ कोरोना लागिसकेपछि भन्ने कुरा थाहा हुन्छ बल्ल। यो कारण चाहिँ हेल्थ चेक गरेर हिँड्नुको कारण, वास्ता नगर्नुको कारण चाहिँ यो रोगप्रतिको जुन गम्भीरता हो त्यो नबुझेरै हो। अहिलेकै स्थिति कायम राख्ने हो भने संक्रमणले जटिल अवस्था छिट्टै ल्याउनेछ। अवस्था थेग्न नसक्ने अवस्था आउनु अघि अहिले नै सावधानी अपनाउनु पर्ने हो। त्यसका लागि शैक्षिक संस्थाहरू केही समयका लागि बन्द गरेर भए पनि बालबालिकालाई सुरक्षित गर्नु तथा यातायात, मनोरञ्जन स्थल, होटल, रेस्टुरेन्टहरूमा सीमित मानिसको मात्रै आवजावत हुन दिनु आवश्यक हुने विज्ञहरू बताउँछन्। तर त्यसमा ध्यान पुगेको छैन। विभिन्न पर्यटन व्यवसाय छ, होटल व्यवसाय छ, कलेज स्कुलहरू छ, विभिन्न खालका यातायातका कुराहरू छन्। साँच्चै अब त्यो जनताको सेवाको लागि गर्नुभएको छ, त्यो ठिक हो। तर हामीले त्यो मापदण्ड अपनाएर गरिरहेको कि छैनौँ त? यदि त्यो अपनाइँदैन भने त हाम्रो स्वास्थ्य संस्थाले जुन भोलि हुने जुन केस रेट, यति इन्फेक्सन रेट बढिरहेछ, त्यसलाई रोक्नको लागि, त्यसलाई म्यानेज गर्नको लागि हाम्रो क्षमता छ त? अर्को कामहरूमा डिस्करेजै गर्नुपर्छ म भन्छु। र होइन, हामीले गर्नुपर्छ भने त्यो मापदण्ड अपनाएर स्ट्रिक्टली गर्नुपर्छ। काठमाडौँ उपत्यका लगायत देशका मुख्य सहरहरूमा हुने यस्ता अनावश्यक भिडभाड समयमै रोक्ने प्रयास गरिएन भने यो भिडको गतिभन्दा संक्रमणको गति तीव्र हुने निश्चित छ। कान्तिपुर समाचारका लागि क्यामेरामा पशुपति बुढाथोकीका साथ अञ्जना लामिछाने, काठमाडौँ। नेपालमा पनि कोरोनाका नयाँ प्रकारहरू देखिएका छन्। अहिले देखिएका नयाँ प्रकारका भाइरस र पुरानोको बीचमा के फरक छ?
यसले निम्त्याउने जोखिम र बच्ने उपाय के छन् त? हेरौँ टेको स्थित काठमाडौँ सुखराज ट्रपिकल तथा सरुवा रोग अस्पतालका निर्देशक डाक्टर सागर कुमार राज भण्डारीको यो प्रस्तुति। एउटै भाइरसले दुई पटक यसको चाहिँ आफ्नो चाहिँ के भन्छ यो स्वरूप परिवर्तन गर्दाखेरि त्यसलाई चाहिँ डबल म्युटेसन भनिन्छ। हुन त यो जुन विभिन्न प्रकारको भाइरसहरूको चाहिँ चरित्र भनेको यसरी रेप्लिकेसन गर्ने बेलामा अर्को व्यक्तिमा जाँदाखेरि यसको चाहिँ हरेक पटक चाहिँ हजारौँ पटक यसले चाहिँ आफ्नो स्वरूप परिवर्तन गर्छ। यसलाई चाहिँ म्युटेसन भनेको यो नर्मल प्रोसेस नै हो। र मुख्य कुरा अहिले जुन देखिएको जुन यो भेरिएन्ट छ, यो भेरिएन्टले देखाएको भनेको यसको चाहिँ सङ्क्रमण दर उच्च छ। त युके भेरिएन्ट भयो, त्यसपछि साउथ अफ्रिकन भेरिएन्ट भयो, त्यसपछि क्यालिफोर्निया भेरिएन्ट र चाहिँ यो जुन अनि ब्राजिलियन भेरिएन्ट, यिनी आक्रामक रूपमा चाहिँ आइराखेको छ। यिनीहरूले जुन सार्ने प्रक्रिया पनि यसको बढी छ र त्यस्तै लक्षणहरू पनि बढी देखाएको छ र त्यस्तै उमेर समूहका सानो उमेर समूहका व्यक्तिहरूमा पनि यसले धेरै असर पारेको देखियो। पहिलेका जुन सङ्क्रमणमा खास गरेर बिरामीहरूलाई सुरुमा जिउ दुख्ने, विभिन्न किसिमको गन्ध अनुभूति नहुने होइन, अनि त्यसपछि थकाइ लाग्ने हुन्थ्यो, लास्टमा गएर चाहिँ सुक्खा खोकी लाग्ने। अब उहाँहरूलाई चाहिँ प्रायः जसोलाई त्यतिकै निको हुन्थ्यो भने कतिपय व्यक्तिहरूलाई 4-5 दिनपछि अलिकति थकाइ महसुस हुने, अलिक हल्का खोकी लाग्ने, कतिपयलाई घाँटीमा अप्ठ्यारो हुने, अनि कतिपयलाई सास फेर्न गाह्रो हुने हुन्थ्यो। र अहिलेकोमा लक्षणमा के देखिएछ भने केही दिन 2-3 दिनभित्रमै उहाँहरूलाई थकाइ लाग्ने, अनि त्यसपछि एकदमै जिउ अप्ठ्यारो महसुस हुने र उहाँहरूले चाहिँ परीक्षण गर्ने क्रममा तत्कालै यो एक्सरे गर्दाखेरि एक्सरेमा न्युमोनियाका दागहरू देखिने र त्यसको 1-2 दिनमै उहाँलाई सास फेर्न गाह्रो हुने र त्यस्तो प्रकारको लक्षण देखिएको छ। र अहिले नयाँ थपिएकोमा ती बिरामीहरूमा झाडा पखाला पनि देखिएको छ। नयाँ भेरिएन्टको टाइपमा अलिकति उहाँको चाहिँ लङ ड्यामेज अथवा जुन फोक्सोको सङ्क्रमण अति उच्च भएको र उहाँलाई छिटै नै भेन्टिलेटरमा राख्नुपर्ने चुनौतीहरू देखिएका छन्। पुरानोमा चाहिँ अलिकति टाइम लाग्थ्यो भने अहिलेकोमा अलिकति यो चाहिँ छिट्टै चाहिँ अस्पतालमा भर्ना हुने चाहिँ प्रक्रिया भइरहेको छ। यसको सर्ने प्रक्रियाको कुरा गर्दाखेरि जुन पहिलेको चाहिँ जुन यो भाइरसको स्ट्रेन छ त्यसमा हामी बन्द कोठामा छौँ, सबै कुरा बन्द गरेका छौँ होइन, झ्यालहरू बन्द गरेको। यस्तो कोठामा एकजना सङ्क्रमितले 20 जना मान्छे त्यो कोठाभित्र बसिराखेका छन्, 10 जना मान्छेलाई सार्ने सम्भावना हुन्छ भने अहिले जुन नयाँ भेरिएन्ट आएको छ एकजना सङ्क्रमित व्यक्तिले 20 जनालाई पनि केही समयको भित्र चाहिँ सङ्क्रमण गर्ने क्षमता राखेको छ। डरलाग्दो यो मानेमा कि अब लक्षणको आधारमा अलिकति डरलाग्दो मान्नुपर्ने हुन्छ र सर्ने दरमा पनि यसले चाहिँ अलिक डरलाग्दो। यसरी जसरी हामी यो सङ्ख्याहरू चाहिँ हरेक दिन बढ्दै गइरहेको छ भने अस्पतालको क्षमताले यसलाई म्यानेजमेन्ट गर्न असाध्यै गाह्रो हुन्छ। कति देशमा जो अहिले लगाएको भ्याक्सिनले काम नगर्ने भनिएको छ, तर हुन त अहिले यो स्टडी हाम्रो देशमा गर्न सकिएको छैन। तथा भोलिको दिनमा गर्दाखेरि यसले चाहिँ त्यसको रिपोर्ट चाहिँ आउन सक्छ। तर चाहिँ अहिले भनेअनुसार जुन अहिले जति पनि लगाइराखेका छ त्यो भ्याक्सिनले केही हदसम्म चाहिँ प्रोटेक्सन गरेकै देखिएको छ। हामीले भन्दै आएको जनस्वास्थ्यका मापदण्डहरूमा सामाजिक दूरीलाई हामीले मेन्टेन गरेका छैनौँ। अभी जताततै भिडभाड गरेका छौँ, सभा सम्मेलन गरेका छौँ। सभा सम्मेलनको जति भिड भयो त्यति गर्व गरिराखेका छौँ, अनि भोज भतेर गरिराखेका छौँ। र त्यसले गर्दा पनि जनस्वास्थ्यका मापदण्डहरू चाहिँ नअपनाउँदाखेरि यो सङ्ख्या बढ्दै गइरहेको छ। र अहिले जुन नयाँ जुन भेरिएन्टले छ एकै व्यक्तिले चाहिँ सयौँ व्यक्तिलाई चाहिँ केही घन्टाको चाहिँ सम्पर्कमा सर्ने सक्ने भावना भएको हुनाले यसलाई चाहिँ हामीले विचार गर्नुपर्ने हो। अब बाँकी समाचार। बाँकीमा एक साताभित्रै सक्रिय कोरोना सङ्क्रमितको सङ्ख्या 250 नागेको छ। परीक्षण गरिएका व्यक्तिमध्ये 50% भन्दा बढीमा भाइरस पुष्टि हुनुले त्यहाँ सङ्क्रमणको दोस्रो लहरले भयावह रूप लिने खतरा देखिएको छ। बाँकीको भेरी अस्पतालमा एक साता यता 4 जना कोरोना सङ्क्रमितको मृत्यु भइसकेको छ, जबकि गत वर्ष सङ्क्रमण सुरु भएको 1 महिनापछि मात्रै मृत्यु हुने क्रम सुरु भएको थियो। तर यसपटक मृत्युदर ह्वात्तै बढेको छ। नेपालगञ्ज मेडिकल कलेजमा परीक्षण गरिएका 36 नमुना मध्ये सबैमा भाइरस सङ्क्रमण पुष्टि हुनुले पनि बाँकी सङ्क्रमणको हटस्पट बन्दै गएको देखाउँछ। अहिलेको सङ्क्रमण हेर्दाखेरि सबै क्षेत्रमा देखेको छ। खास गरेर आज विद्यालयमा विद्यार्थीलाई देखेको छ, शिक्षकलाई देखेको छ, कर्मचारीलाई देखेको छ, व्यापारीलाई देखेको छ, घरमा बस्ने मान्छेहरूलाई पनि देखिरहेछ। धेरै समूह र धेरै यो समूहमा देखाउनाले आज यो चाहिँ बढ्ने सम्भावना चाहिँ उच्च चाहिँ देखिन्छ। अघिल्लो वर्षको तुलनामा यसपालि बाँकीमा बालबालिका र युवाहरूमा बढी सङ्क्रमण देखिएको छ। छिमेकी मुलुक भारतमा तीव्र रूपमा सङ्क्रमण बढेकाले त्यसको प्रत्यक्ष असर सीमा जोडिएको बाँकेमा परेको हो। सङ्क्रमित बढ्दै जाँदा पनि नियन्त्रणका लागि पूर्व तयारी भने फितलो छ।
पहिले प्रयोग भएका प्रयोगशाला, जनशक्ति र कोरोना विशेष अस्पताललाई समेत व्यवस्थित र तयारी अवस्थामा नराख्दा अवस्था भयावह बन्ने जोखिम छ। अघिल्लो वर्ष कोरोना संक्रमणबाट थलिएको बाँके दोस्रो लहरको संक्रमणको पनि उच्च चपेटामा पर्दै गएको छ। तर गत वर्ष संक्रमितको उपचारमा प्रयोग गरिएका भेरी अस्पताल बाहेक नेपालगञ्ज मेडिकल कलेज कोहलपुर र खजुरा स्थित सुशील कोइराला प्रखर अस्पताल अहिले बन्द गरिएको छ। भेरी अस्पतालमा कोरोना संक्रमितका लागि जम्मा 142 बेड व्यवस्थापन गरिएको छ, तर जनशक्ति अभावले 65 वटा बेड मात्रै सञ्चालनमा छन्। दिन प्रतिदिन जुन किसिमले बढिरहेको अवस्था छ, यो अवस्थालाई हेर्ने हो भने चाहिँ अब उपचार गरेर मात्रै पनि हाम्रो म्यान पावरले धान्ने अवस्था छैन। यसलाई तुरुन्तै चाहिँ हामीले रोकथामतिर लाग्नुपर्छ। अब लकडाउनको मोडालिटिज गर्ने हो कि अब केही मात्रामा मान्छेहरूको मुभमेन्टलाई चाहिँ रोक्नै पर्छ। बाँकीका अहिले देखिएका संक्रमित मध्ये आधा जसो लक्षण सहितका छन्। तीमध्ये केही अक्सिजन र भेन्टिलेटरको सहायतामा छन्, तर न नियन्त्रण र रोकथाममा तदारुकता छ, न त विद्यालय भिडभाड हुने स्थल तथा सभा सम्मेलन लगायतमा स्वास्थ्य सावधानी नै अपनाइएको छ। कान्तिपुर समाचारका लागि सविता जीसी, नेपालगञ्ज, बाँके। भारतमा कोरोनाको दोस्रो लहरले भयावह रूप लिएपछि त्यहाँ रहेका नेपाली फेरि सङ्कटमा परेका छन्। सबैभन्दा बढी महाराष्ट्रमा रहेका नेपाली समस्यामा परेका छन्। संक्रमणका कारण महाराष्ट्रमा लकडाउन भएको छ। उद्योग धन्दा बन्द भएर रोजगारी गुमाएका नेपाली पारिश्रमिक समेत नपाएर रित्तो हात घर फर्किरहेका छन्। एकातिर रोजगारी गुमाउनुको पीडा, अर्कोतिर कोरोना संक्रमणको जोखिम। नेपालीहरू दुःख कष्टका साथ सीमामा पुगिरहेका छन्, तर नाकामा व्यवस्थापन फितलो हुँदा उनीहरूलाई थप सकस भइरहेको छ। कोरोना कहरकै कारण अघिल्लो वर्ष काम छोडेर घर आएका कैलाली गौरीगङ्गाका निशान विश्वकर्मा संक्रमण कम भएको सुनेपछि परिवारसहित रोजगारीका लागि 2 महिना अघि पुनः मुम्बई गए। होटेलमा काम गरिरहेका बेला एकाएक संक्रमण बढेर लकडाउन भएपछि उनी बिचल्लीमा परे। यस बीचमा काम गरेको पारिश्रमिक समेत नपाएका उनी साथी सङ्गीसँग ऋण लिएर रातारात घर हिँडे। एकदम जटिल छ त्यहाँको अवस्था चाहिँ हैन, भन्नुपर्दा चाहिँ अहिले एकदम धेरैकै लकडाउन भएर हैन एकदम बेहाल छ त्यहाँको अहिले, मतलब पसल मेडिकल बाहेक अरू केही खुलै छैन। निशान जस्तै रोजगारीका लागि भारतको मुम्बई, दिल्ली, बेङ्गलोर, पन्जाब लगायतका सहर पुगेका नेपाली बिचल्लीका बीच स्वदेश फर्किरहेका छन्। महाराष्ट्र लगायतका केही प्रदेशमा लकडाउन भइसकेको छ भने कतिपय राज्यमा अब हुने हल्लाले नेपाली फर्किन थालेका छन्। धनगढीको गौरीफन्टा त्रिनगर नाकाबाट दैनिक 1000 मानिस आइरहेका छन्। सबैको समस्या एउटै छ। नेपालीहरूको भन्दाखेरि अब बिहालै छ भनौँ अहिले, किनभने सबै होटल लाइनमै काम गर्छन् होइन। अब होटल लाइन अहिले भर्खर पिकअप हुँदै त्यसपछि लकडाउन लाग्यो, महाराष्ट्र पुरै सिल भयो। अब के गर्ने, त्यहाँ शाहरले हात खडा गर्यो भने आउनै पर्छ। बिजोग छ भनौँ नेपालीहरूलाई अहिले। अब जोखिमपूर्ण क्षेत्रबाट मानिस फर्किने क्रम बढे पनि नाकामा स्वास्थ्य जाँचको उचित व्यवस्थापन छैन। हेल्थ डेस्क स्थापना गरेर एन्टिजेन परीक्षणको व्यवस्था त गरिएको छ, तर पर्याप्त स्वास्थ्य सामग्री र जनशक्ति नहुँदा समस्या छ। फर्किने धेरै जसो परीक्षण बिनै सार्वजनिक यातायात चढेर घर फर्किरहेका छन्। सरकारले अझ यो एन्टिजेन टेस्ट चाहिँ बढाउनु पर्ने छ र किट पनि बढाउनु पर्ने हुन्छ, र यसले यो यतिको किटले चाहिँ यहाँ धान्नेवाला छैन। यो किटले कोरोनाको उच्च जोखिम ठाउँबाट हुल्काहुल मानिस नेपाल प्रवेश गरिरहेका छन्। कतिपय नाकाबाट नेपालीसँगै भारतीय नागरिक समेत नेपाल भित्रिरहेका छन्। नाका व्यवस्थापन प्रभावकारी नहुँदा कोरोनाको दोस्रो लहरको खतरा बढ्दै गएको छ। कान्तिपुर समाचारका लागि क्यामेरामा सुदीप थापाका साथमा टेकराज जोशी, धनगढी, कैलाली। 2 महिना अघिसम्म शून्य अवस्थामा रहेको कोरोना भाइरसको संक्रमण चैत्यता तीव्र रूपमा बढ्दै गएको छ। अन्य ठाउँको तुलनामा प्रदेश 1 को राजधानी विराटनगरमा भाइरस संक्रमण तीव्र रूपमा फैलिरहेको छ। प्रदेशभर भेटिने संक्रमित मध्ये 50% विराटनगरका छन्। पछिल्ला 6 दिनमा प्रदेश 1 मा 119 जना कोरोना भाइरस संक्रमित भेटिँदा विराटनगरमा मात्र 60 जना भेटिए। प्रदेशभर भेटिएका संक्रमित मध्ये आधा भन्दा बढी विराटनगरमै छन्। लामो समयदेखि संक्रमणका कारण कसैले ज्यान गुमाउनु परेको थिएन। लामो समयपछि चैत 30 गते कोशी अस्पताल कोभिड-19 उपचार केन्द्रमा 1 जना पुरुषको मृत्यु भयो भने वैशाख 2 गते 1 महिलाको मृत्यु भयो। यो तथ्याङ्कले पछिल्लो समय प्रदेश 1 को राजधानी विराटनगर कोरोना भाइरस संक्रमणको केन्द्रबिन्दु बन्दै गएको देखाउँछ। भारतमा तीव्र रूपमा भाइरस संक्रमण फैलिएको र खुला सीमाका कारण आउजाउ नरोकिएकाले संक्रमण द्रुत गतिमा फैलिन थालेको हो। भारतमा अस्तिदेखि नै
1-2 महिना नै भयो, 3-4 महिना नै भयो। 3-4 महिनामा तपाईको वात्तै बढ्यो। त्यो बढ्ने बित्तिकै हाम्रो चाहिँ के भन्दाखेरि पोइन्ट अफ इन्ट्रीमा मान्छेको बढ्न थाल्यो के आउने जाने। भाइरस संक्रमणको साङ्लो चुडाउन तत्काल सीमा नाका बन्द गर्नुपर्ने चिकित्सकको भनाइ छ। तर प्रदेश सरकारले भने ठूलो संख्यामा संक्रमण नबढेको भन्दै तत्काल सीमा नाका बन्द नगर्ने भनेको छ। हामीले अहिले सम्पूर्ण रूपमा नाका बन्द गर्ने वा लकडाउन गर्ने ठाउँमा पुगेका छैनौँ र कोरोनाको टेस्टलाई व्यापक गर्ने बढाउने, प्राप्त भएका खोपहरू लगाउँदै जाने र मास्क लगायत सेनिटाइजरहरू प्रयोग गरेर चाहिँ आफ्ना सबै क्रियाकलापहरू गर्ने, ठुल्ठुला भेला बैठकहरू आयोजना नगर्ने भन्ने खालको एउटा निर्णय गरेका छौँ। एकातिर सीमा नाकाबाट निर्बाध रूपमा मानिस आवत जावत गर्नु, मेला तथा खेलकुद प्रतियोगितामा भिडभाड बढ्नु र स्वास्थ्य सावधानी नअपनाएका कारण विराटनगरमा संक्रमण दर उच्च रहेको चिकित्सकको भनाइ छ। सुरुको अवस्थामा संक्रमण दर थोरै देखिने भन्दै चिकित्सकले बेलैमा सावधानी नअपनाए भविष्यमा भयावह स्थिति आउने चेतावनी दिएका छन्। कोरोना पुरै गइ नै सक्यो भनेर जुन किसिमको व्यवहारहरू यहाँनिर गरिरहनु भएको छ होइन, त्यो कुराले गर्दाखेरि चाहिँ कोरोना धेरै संक्रमण धेरै यो सामाजिक रूपमा समाजमा आउन सक्ने प्रत्यक्ष एकदम चान्स बढी छ। मास्क लगाउने, ह्यान्ड सेनिटाइजर प्रयोग गर्ने, सामाजिक दूरी कायम गर्ने भन्ने कुराहरू पनि सबैले लगभग यसलाई अपनाउन छाडि नै सकेका छन्। रानी नाकामा स्वास्थ्य कर्मीले ज्वरो नाप्ने र शङ्कास्पदको एन्टिजेन परीक्षण गरेर मात्र प्रवेश दिने गरेको सरकारी अधिकारीको भनाइ छ। भाइरस संक्रमितमा सुरुका 4-5 दिन लक्षण नदेखिने भए पनि अरूलाई भाइरस सार्न सक्ने भन्दै चिकित्सकले लक्षण नदेखिए पनि भारतबाट आउनेलाई अनिवार्य 10 दिन क्वारेन्टिनमा राख्न सुझाव दिएका छन्। कान्तिपुर समाचारका लागि क्यामेरामा शम्भु पोखरेलका साथ महाप्रसाद खतिवडा, विराटनगर, मोरङ। सत्ता समीकरणका कसरत तीव्र बनिरहेका बेला प्रधानमन्त्री केपी शर्मा ओली र जसपाका अध्यक्ष महन्त ठाकुर बीच आज भेटघाट भएको छ। प्रधानमन्त्री निवास बालुवाटारमा आज भएको भेटवार्ताको विषयवस्तु खुलाइएको छैन। दुई नेताको भेट लगत्तै दुवैतर्फका कार्यदल स्तरमा पनि छलफल भएको थियो। कार्यदलको छलफल मुद्दा फिर्ता, बन्दी रिहा लगायतका आफ्ना मागमा केन्द्रित रहेको जसपा कार्यदलका सदस्य लक्ष्मण लाल कर्णले जानकारी दिए। उनले काम अगाडि बढे पनि परिणाम नआइसकेको बताए। छलफलमा महान्यायाधिवक्ता रमेश बडाल समेत सहभागी भएका थिए। व्यवसायका नयाँ योजना भएका तर रकमको अभावमा व्यवसाय थाल्न नसकेकाहरूमा लगानी गर्ने गरी स्थापना हुन खोजेका प्राइभेट इक्विटी र भेन्चर क्यापिटलका लागि धितोपत्र बोर्ड बाटो खुला गर्न उत्साही देखिएको छैन। धितोपत्र बोर्डमा यस्ता कोष स्थापनाका लागि 9वटा निवेदन परेका भए पनि अहिलेसम्म एउटाले पनि स्वीकृति पाएको छैन। बोर्ड भने स्वीकृतिको अन्तिम चरणमा पुगेको दाबी गर्छ। नयाँ सोच भएर मात्रै व्यवसाय गर्न सकिँदैन। यसका लागि रकमको आवश्यकता पर्छ। 30% सो पुँजी जुटाएपछि मात्रै नेपालमा बैंकले ऋण दिन्छ। त्यसबाहेक नयाँ सोच हुँदैमा ऋण उपलब्ध हुँदैन। सरकारले त्यस्ता नयाँ सोचका लागि लगानी गर्ने 50 करोड रकम बजेटमै छुट्याए पनि त्यस्तो योजना 2 वर्षदेखि कागजमै छ। यति मात्र होइन, निजी क्षेत्रबाट यस्ता योजनामा लगानी गर्ने गरी स्थापना हुन लागेका कोषहरूलाई समेत सरकारले बाटो बन्द गरेर राखेको छ। भेन्चर क्यापिटल तथा प्राइभेट इक्विटी सञ्चालनका लागि 9वटा कम्पनीले धितोपत्र बोर्डमा आवेदन दिएको 2 वर्ष बित्यो। गत वर्ष यस ऐका अध्यक्ष रेवत बहादुर कार्कीले नयाँ खालको काम भएकाले विवादमा पर्ने भएले काम अघि बढाएनन्। अहिलेका अध्यक्ष भीष्मराज ढुङ्गानाले पनि सुरुमा प्राथमिकतामै राखेनन्। अहिले भने बोर्डले यसको ढिलाइमा महामारी र अध्यक्ष परिवर्तन प्रमुख कारण रहेको बताइरहेको छ। एउटा त हाम्रो ट्रान्जिसन भयो होइन, चेयरम्यान चेन्ज हुनुभयो, त्यसपछि आएपछि अब अरू चिजहरूमा चाहिँ गरियो, अरू कामहरू गर्न। जस्तै हाम्रो यो लकडाउन भयो, लकडाउनले पनि धेरै हाम्रो
पर्फर्मेन्समा चाहिँ केही न केही असर डेफिनेटली गरेको छ। त्यसपछि चाहिँ हामीले भनौँ न हेर्नुभयो भने यो सेकेन्डरी मार्केटको जुन अपरेसनलाइज अनलाइन छ त्यसमा पनि हामी फोकस भयौँ होइन, गर्दा प्रायोरिटीमा अलिकति यो पछाडि ठेलिएको हो, तर यो धेरै पछाडि चाहिँ गएको छैन। त्यसपछि संशोधनको कुराहरू पनि आयो। यो सबै अब चाहिँ क्लिन भएर अब चाहिँ बोर्डमा पनि भनौँ न यो लोकल फन्डको चाहिँ अझै इन्टरनेसनल अथवा जुन फरेन फन्डको चाहिँ भएको छैन, तर लोकली चाहिँ कसरी जाने भन्नेमा चाहिँ हामी क्लियर भएर बोर्डमा प्रस्ताव चाहिँ हामीले पेश गरिसकेका छौँ। बोर्डका अनुसार अहिलेसम्म एनआइसी एसिया क्यापिटल, एनआइभीएलएस, प्रभु क्यापिटल, लक्ष्मी क्यापिटल, नोबेल इन्भेस्टमेन्ट, ग्लोबल आइएमई, कीर्ति क्यापिटल र ग्लोबल इक्विटी फन्डले आवेदन दिएका छन्। ग्लोबल इक्विटी फन्ड बाहेक अन्य सबै अहिले क्यापिटल मर्चेन्ट बैंक चलाएका संस्था हुन्। भेन्चर क्यापिटलले नयाँ खालको योजनामा लगानी गर्छ भने प्राइभेट इक्विटीले आफ्नो कोष मार्फत सञ्चालनमा रहेको तर आर्थिक सङ्कटमा पर्न लागेको कम्पनीमा ऋण तथा पुँजी लगानी गर्छ। सरकारले यस्ता कम्पनीको स्थापनाको लागि विशिष्टीकृत लगानी कोष नियमावली गत साउनमा संशोधन त गरेको छ, तर अझै पनि यस्ता कोष स्थापनाका लागि केही व्यवधान भने राखि नै रहेको निवेदकहरूको गुनासो छ। यही काम गर्न लागि भनेर चाहिँ विदेशको जागिर छोडेर 2 वर्षदेखि 1 रुपियाँ पनि तलब नखाइकन अहिलेसम्म यही लाइसेन्सको पछि दौडेको छौँ होइन। पक्कै पनि अब हाम्रोमा चाहिँ नि जति पनि यो ब्युरोक्रेटिक र प्रोसिड्युरल जुन चाहिँ नि च्यालेन्जेस र हर्डलहरू छ, यसले गर्दा पक्कै पनि अब भनौँ न नवप्रवर्तन या चाहिँ नि भनौँ न नयाँ सोच विचार राखेर चाहिँ नि जुन युवाहरू विदेशबाट नेपाल फर्किन्छन् र काम गर्नलाई भनौँ न एक किसिमको एउटा जिलसँग आउँछन्, अभियसली पनि त्यो यस्ता कुराले चाहिँ धेरै धक्का लाग्छ होइन। इजाजत दिनका लागि नै 2 वर्ष लाग्नुले कर्मचारी तन्त्रको ढिला सुस्ती प्रष्ट पार्छ। समय लम्बिँदै जाँदा यसले फन्डहरूको लागत मात्र बढाउँदैन, नवीन उद्यम गर्ने वर्गलाई पनि निरुत्साहित गर्न सक्छ। कान्तिपुर समाचारका लागि क्यामेरामा विनोद गोजु र राजेन्द्र महर्जनका साथ सुदिल पोखरेल, काठमाडौँ। शेयर बजार परिसूचक नेप्सेले आज पनि नयाँ उचाइ लिएको छ। साताको अन्तिम कारोबार दिन आज नेप्से 20.61 अङ्कले बढेर 2735 अङ्क कायम भएको छ। कारोबार रकममा पनि उत्साहजनक छ। 218 कम्पनीका 1 करोड 90 लाख किता सेयर किनबेच हुँदा बजारमा 8 अर्ब 62 करोड रुपियाँको कारोबार भएको छ। बजारमा व्यापार र जलविद्युत बाहेक सबै समूहका परिसूचक बढेका छन्। विकास ब्याङ्कको सूचक सबैभन्दा बढी 90.18 अङ्कले बढेको छ। अब बाँकी समाचार। मध्यपुर थिमीको बोडेमा जिब्रो छेड्ने जात्रा सम्पन्न भएको छ। स्थानीय बुद्ध कृष्ण श्रेष्ठले 8औं पटक जिब्रो छेडाएर बोडेको जात्रालाई निरन्तरता दिएका हुन्। भूत, ख्याक र प्रेत आत्माले दुःख नदिने धार्मिक विश्वासका साथ 1 महिना अगाडिदेखि तेलमा डुबाएर राखेको 10 इन्च लामो सुइरोले जिब्रो छेड्ने गरिन्छ। नयाँ वर्षको दोस्रो दिन कर्मी नाइकेले विभिन्न देवगढको पूजा गरी गणेशको प्राङ्गणमा जिब्रो छेडाउने गरिन्छ। जिब्रो छेडिसकेपछि बाँस एवं निगालोले बनेको अर्धचन्द्राकार महादेव बाल्दै बाजा गाजा सहित बुद्ध कृष्णले नगर परिक्रमा गरेका थिए। परिक्रमापछि बोडेकै महालक्ष्मी मन्दिरमा सुइरो निकाली राख्ने प्रचलन छ। प्रत्येक वर्ष वैशाख 2 गतेका दिन श्रेष्ठ थरका व्यक्तिले जिब्रो छेडेर जात्रालाई निरन्तरता दिँदै आएका छन्। गत वर्ष कोरोना महामारी र लकडाउनका कारण जिब्रो छेड्ने जात्रा रोकिएको थियो। अब जनमतको अन्तिम परिणाम। जनमतमा हिजो हाम्रो प्रश्न थियो, नयाँ वर्षसँग तपाईको मुख्य अपेक्षा के छ? ए. महामारीबाट मुक्ति, बी. राजनीतिक स्थिरता र सी. आर्थिक उन्नति। जनमतको अन्तिम परिणाम यस्तो छ। ए. महामारीबाट मुक्तिमा 49%, बी. राजनीतिक स्थिरतामा 18% र सी. आर्थिक उन्नतिमा 33%। अब आजको प्रश्न। जनमत। आज हाम्रो प्रश्न छ, नवीन उद्यमहरूमा लगानी गर्ने सामूहिक कोषलाई इजाजत दिन किन ढिलाइ गरिएको होला? ए. प्रक्रिया नपुगेर, बी. विश्वसनीयता नभएर र सी. मर्न नबुझेर। जनमतको अन्तिम परिणाम भोलि साँझ 8 बजेको कान्तिपुर समाचारमा प्रसारण गर्नेछौँ। कृपया NAWS न्युज स्पेस AB वा सी टाइप गरी 34001मा SMS गरी आफ्नो मत व्यक्त गर्नुहोला। अब जनताको आवाज। हामीले पोखरामा भेला भएका नगर प्रमुखहरूलाई सोधेका छौँ, 4 वर्षको अवधिमा तपाईहरूले के कस्ता समस्या भोग्नु पर्यो? जनताको आवाज प्रायोजक नेपालकै सबैभन्दा ठुलो फलामे छड उत्पादक कम्पनी अम्बे स्टिल्स। जे बन्छ दिगो बन्छ। हङसी सिमेन्ट, शक्तिको प्रतीक।
रिद्धि सिद्धि सिमेन्ट गुणस्तरको नयाँ स्तर। पञ्चकन्या TMT फलामे छड सदैव विश्वासिलो भनेर होइन बनेर नम्बर 1 यो हो जगदम्बा स्टिल। वर्ष टिक्ने र आरामदायी V-Bone वर्ल्ड क्लास एर्गोनोमिक चेयर। भविष्य सोचौं स्मार्ट बनाऊ पानी बचाऊ पञ्चकन्या स्टेनलेस स्टिल ट्याङ्क। कर्मचारीको पनि वडा सचिवहरूको अभाव छ, अर्को कुरा पैसाको अभाव छ। सङ्घले र प्रदेशले जुन हामीलाई दिने बजेटको कुरा छ त्यो बजेटको कुराहरू पनि अब समयमा उपलब्धता नभइदिने। मेरो गाउँपालिकाको केन्द्रबाट एउटा वार्डमा पुग्नलाई 3 दिनको बाटो हिँडेर जानुपर्ने स्थिति रहन्छ। त्यस्तो ठाउँमा चाहिँ हामीले एउटा सचिवको बरमा चाहिँ कामहरू सञ्चालन गरेका थियौँ। सङ्घ र प्रदेशबाट बन्नुपर्ने आवश्यक कानुनहरू नभन्दा हामीले सोचेर चाहे जति काम गर्न सकिरहेका छैनौँ। सङ्घ र प्रदेशबाट जाने बजेटहरू अब यो चौथो चौमासिकतिर जाने कुराले पनि हामीलाई त कार्यान्वयनमा लैजान अलिकति समस्या हामीलाई छ। सम्मपूरकको बजेट अहिलेसम्म पनि कोभिडका कारणले मन्त्री परिषदले 6 महिना अगाडि 6 महिनाको लागि थप गर्ने भनेको थियो। त्यो पैसा अहिलेसम्म हाम्रोमा आइसकेका छैन। त्यो सबै निकायहरूमा स्थानीय तहहरूमा चाहिँ त्यसको समस्या छ। वित्त आयोगको चाहिँ जनसङ्ख्या पपुलेसन र ह्युमन डेभलपमेन्ट इन्डिकेटरको आधारमा विकासका बजेटहरू बाँड्ने भन्दा पनि अझै पनि खोल्तीको आधारमा बाँडेको हुनाले संहिताको मूल मर्मभन्दा विपरीत चाहिँ सङ्घीय सरकार गएको चाहिँ हाम्रो अनुभूति हो। नीति निर्माण हुनुपर्ने यो कानुन गर्नुपर्ने अहिलेसम्म पनि सङ्घीय सरकार प्रदेश सरकारले गर्न सकेको अवस्थाले हामी जुन जति गति लिनु पर्थ्यो त्यो गति लिन सकेको अवस्था छैन। नमस्कार, कान्तिपुर खेलकुद समाचारमा स्वागत छ। राष्ट्रिय टोलीका कप्तान तथा गोलकिपर किरण चेम्जोङ नेपाल सुपर लिग NSL का लागि धनगढी फुटबल क्लबसँग अनुबन्धित भएका छन्। वैशाख 11 देखि 10 रङ्गशालामा हुने NSL का लागि धनगढीले हाई प्रोफाइल फुटबलर किरणलाई आइकोनिक प्लेयरका रूपमा अनुबन्ध गरेको छ। अघिल्लो साता मात्र एसियाली फुटबल महासङ्घ AFC का उत्कृष्ट फुटबलर घोषित भएका किरण पछिल्लो समय भारतमा व्यावसायिक फुटबल खेल्दै आएका छन्। धनगढीले बिहिबार गरेको पत्रकार सम्मेलन मार्फत आइकोनिक प्लेयरको रूपमा सार्वजनिक भएका किरणले 5 वर्षपछि राष्ट्रिय फुटबलमा फर्किनका लागि आफू उत्साही भएको बताए। क्लबले यसअघि नै राष्ट्रिय टोलीका मिडफिल्डर विशाल राईलाई मार्की प्लेयरको रूपमा भित्राइसकेको छ भने अक्सनबाट 14 जना खेलाडीलाई पनि किनिसकेको छ। बिहिबार नै धनगढीले सुपर लिगका लागि मुख्य प्रशिक्षकको रूपमा पूर्व राष्ट्रिय खेलाडी युगल किशोर राईलाई नियुक्त गरेको छ। इन्डियन प्रिमियर लिग IPL मा अहिले दिल्ली क्यापिटल्स र राजस्थान रोयल्स बीच प्रतिस्पर्धा भइरहेको छ। टस हारेर पहिले ब्याटिङको निम्तो पाएको दिल्लीले यो समाचार तयार पार्दासम्म 12 ओभरमा 4 विकेट गुमाएर 85 रन बनाएको छ। दिल्ली आज लगातार दोस्रो जितको खोजीमा हुनेछ भने राजस्थानले पहिलो जित निकाल्ने लक्ष्यमा छ। कान्तिपुर खेलकुद समाचार अहिलेलाई यति नै। मौसम सम्बन्धी जानकारी। कान्तिपुर समाचार अहिलेलाई सक्यो। कान्तिपुर टेलिभिजन हेर्दै गर्नुहोला। नमस्ते।